ओम शान्ति। आज 2077 साल पौष 9 गते बिहिबार 24/12/2020 को महावाक्य सार। मीठे बच्चे, यो शरीर रूपी खेलौना आत्मा रूपी चैतन्य चाबीले चल्छ। आत्मा रूपी चैतन्य चाबीले चल्छ। तिमीले आफूलाई आत्मा निश्चय गर्यौ भने निर्भय बन्छौ। मीठे बच्चे, यो शरीर रूपी खेलौना आत्मा रूपी चैतन्य चाबीले चल्छ। तिमीले आफूलाई आत्मा निश्चय गर्यौ भने निर्भय बन्छौ। प्रश्न: आत्माले शरीरसँग खेल खेल्दै तल आएको छ। त्यसैले त्यसलाई कुन चाहिँ नाम दिइन्छ? आत्माले शरीरसँग खेल खेल्दै तल आएको छ, त्यसैले त्यसलाई कुन चाहिँ नाम दिइन्छ? उत्तर: कठपुतली। जसरी ड्रामामा कठपुतलीको खेल देखाउँछन्, त्यसै गरी तिमी आत्माहरू कठपुतली जस्तै 5000 वर्षमा खेल खेल्दै तल आइपुगेका छौ। बाबा आउनु भएको छ। तिमी कठपुतलीहरूलाई माथि चढ्ने मार्ग बताउन अब तिमीले श्रीमतको चाबी लगायौ भने माथि पुग्छौ। फेरि सुनौ।
कठपुतली जसरी ड्रामामा कठपुतलीको खेल देखाउँछन्, त्यसै गरी तिमी आत्माहरू कठपुतली जस्तै 5000 वर्षमा खेल खेल्दै तल आइपुगेका छौ। बाबा आउनुभएको छ तिमी कठपुतलीहरूलाई माथि चढ्ने मार्ग बताउन। अब तिमीले श्रीमतको चाबी लगायौ भने माथि पुग्छौ। गीत महफिलमै जल उठी समा। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। कुनै बेला कसैको चालचलन राम्रो लागेन भने आमा बुवाले भन्छन् तिमीलाई ईश्वरले सद्बुद्धि दिउन्। बिचराहरूलाई यो कुरा थाहै छैन ईश्वरले साँच्चै मत दिनुहुन्छ। भगवानले त दिन त सबैलाई साँचो मत दिनुहुन्छ, तर मनुष्यले नबुझ्नको कारणले गर्दा के भनिदिन्छन् त यिनीहरूलाई भगवानले सद्बुद्धि दिए हुन्थ्यो भनेर भनिदिन्छन्। अहिले तिमी बच्चाहरूलाई ईश्वरीय मत मिलिरहेको छ, अर्थात् रुहानी बाबाले बच्चाहरूलाई श्रेष्ठ मत दिइरहनु भएको छ श्रेष्ठ बन्नको लागि। अहिले तिमीले बुझेका छौ हामी सर्वश्रेष्ठ बनिरहेका छौँ। बाबाले हामीलाई कति उच्च मत दिइरहनु भएको छ। हामी उहाँको मतमा चलेर मनुष्यबाट देवता बनिरहेका छौँ। त्यसैले सिद्ध हुन्छ मनुष्यलाई देवता बनाउने उहाँ बाबा हुनुहुन्छ। सिखहरूले पनि गाउँछन् मनुष्यबाट देवता बनाउनु भयो, त्यसैले अवश्य मनुष्यबाट देवता बनाउने मत दिनुहुन्छ। उहाँको महिमा पनि गाइएको छ, एक ओंकार कर्ता पुरुष निर्भय। तिमीहरू सबै निर्भय हुन्छौ। आफूलाई आत्मा सम्झन्छौ नि, आत्मालाई कुनै भय हुँदैन। बाबा भन्नुहुन्छ निर्भय बन। भय मान्नु किन, तिमीलाई केही डर छैन। तिमीले आफ्नै घरमा बसेर पनि बाबाको श्रीमत लिइरहन्छौ। अब श्रीमत कसले दिनुहुन्छ? यो कुरा गीतामा त छँदै छैन। अहिले तिमी बच्चाहरूले बुझेका छौ बाबा भन्नुहुन्छ तिमी पतित बनेका छौ। अब पावन बन्नको लागि मलाई याद गर। यो पुरुषोत्तम बन्ने मेला सङ्गम युगमा नै लाग्छ। धेरैले आएर श्रीमत लिन्छन्। यसलाई भनिन्छ ईश्वरसँग बच्चाहरूको मेला। ईश्वर पनि निराकार हुनुहुन्छ, बच्चाहरू पनि निराकार छन्। हामी आत्मा हौँ, यस्तो पक्का पक्का बानी पार्नु छ। जसरी खेलौनामा चाबी गुमाइदियो भने डान्स गर्न लाग्छ, त्यस्तै आत्मा पनि यो शरीर रूपी खेलौनाको चाबी हो। आत्मा यसमा भएन भने केही पनि गर्न सक्दैन। तिमी हौ चैतन्य खेलौना। खेलौनामा चाबी गुमाइएन भने कुनै कामको रहँदैन, रोकिन्छ। आत्मा पनि चैतन्य चाबी हो र यो अविनाशी अमर चाबी हो। बाबा सम्झाउनुहुन्छ मैले देख्छु नै। बाबाले केलाई देख्नुहुन्छ? आत्मालाई। आत्माले सुन्छ, यो पक्का बानी पार्नु छ। यो चाबी भएन भने शरीर चल्न सक्दैन। यिनलाई पनि अविनाशी चाबी मिलेको छ। यो चाबी 5000 वर्षसम्म चल्छ। चैतन्य चाबी भएकोले चक्र घुमि नै रहन्छ। यी हुन् चैतन्य खेलौनाहरू।
बाबा पनि चैतन्य आत्मा हुनुहुन्छ। जब घुमाइएको चाबी पूरा हुन्छ तब फेरि बाबाले सुरु गर्ने युक्ति बताउनुहुन्छ। मलाई याद गर्यो भने फेरि चाबी लाग्छ, अर्थात् आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ। जसरी मोटरमा पेट्रोल सकिएपछि फेरि भरिन्छ नि, अहिले तिम्रो आत्माले सम्झन्छ हामीमा पेट्रोल कसरी भरिन्छ। ब्याट्री खाली भएपछि फेरि त्यसमा पावर भरिन्छ नि। ब्याट्री खाली भएपछि लाइट बल्न पनि बन्द हुन्छ। अब तिम्रो आत्मारूपी ब्याट्री भरिन्छ। जति याद गर्छौ त्यति पावर भरिँदै जान्छ। यदि 84 जन्मको चक्कर लगाएपछि ब्याट्री खाली भएको छ, सतो रजो तमोमा आएको छ। अब फेरि बाबा आउनु भएको छ चाबी घुमाउन, अर्थात् ब्याट्रीलाई भर्न। पावर भएन भने मनुष्य कस्तो बन्छ। त्यसैले अब यादद्वारा नै ब्याट्रीलाई भर्नु छ। यसलाई मानवीय ब्याट्री भनिन्छ। बाबा भन्नुहुन्छ मसँग योग लगाऊ। यो ज्ञान एक बाबाले नै दिनुहुन्छ। सद्गति दाता उहाँ एक बाबा नै हुनुहुन्छ। अहिले तिम्रो सारा ब्याट्री भरिन्छ, जुन फेरि 84 जन्मसम्म पुरै पाठ खेल्छौ। जसरी ड्रामामा कठपुतलीहरू नाच्छन् नि, तिमी आत्माहरू पनि त्यस्तै कठपुतली जस्तै हौ। माथिदेखि झर्दै 5000 वर्षमा एकदम तल आइपुग्छौ। फेरि बाबा आएर माथि चढाउनुहुन्छ। त्यो त एउटा खेलौना हो। बाबाले अर्थ सम्झाउनुहुन्छ चढ्ने कला र झर्ने कलाको। 5000 वर्षको कुरा हो। तिमीलाई थाहा छ श्रीमतबाट हामीमा चाबी भरिँदैछ। हामी फुल सतो प्रधान बन्छौँ अनि सारा पाठ दोहोर्याउँछौँ। कति सहज कुरा छ बुझ्ने र बुझाउने। फेरि पनि बाबा भन्नुहुन्छ बुझ्छ उसैले जसले कल्प पहिला बुझेको हुन्छ। तिमीले जतिसुकै टाउको दुखाऊ धेरै बुझ्न सक्दैनन्। बाबाले ज्ञान त सबैलाई एउटै दिनुहुन्छ। जहाँ बसे पनि बाबालाई याद गर्नु छ। टिचर अगाडि नभए पनि तिमी यादमा बस्न सक्छौ। थाहा छ बाबाको यादबाट नै हाम्रो विकर्म विनाश हुन्छ। त्यसैले त्यस यादमा बस्नु छ। अरू कसैलाई बसाल्ने आवश्यकता छैन। खाँदा पिउँदा स्नान आदि गर्दा पनि बाबालाई याद गर। केही क्षण अरू कोही अगाडि बस्न आउँछ, यस्तो होइन उसले तिमीलाई मद्दत गर्छ, होइन हरेकले आफैलाई मद्दत गर्नु छ। ईश्वरले त मत दिनुभएको छ, यस्तो यस्तो गर्यौ भने तिम्रो दैवी बुद्धि बन्छ, यस्तो आकर्षण देखिन्छ। श्रीमत त सबैलाई दिँदै रहनुहुन्छ। यति अवश्य हो कसैको बुद्धि सुस्त हुन्छ, कसैको तीक्ष्ण हुन्छ। पावन बाबासँग योग लागेन भने ब्याट्री चार्ज हुँदैन। बाबाको श्रीमत मान्दैनन्, योग लाग्दैन। तिमीले अहिले महसुस गर्छौ हाम्रो ब्याट्री भरिँदै जान्छ। तमो प्रधानबाट सतो प्रधान त अवश्य बन्नु छ। यति बेला तिमीलाई परमात्माको श्रीमत मिलिरहेको छ। यो कुरा दुनियाँले बिल्कुलै बुझ्दैन। बाबा भन्नुहुन्छ मेरो यस मतले तिमी
देवता बन्छौ, यसभन्दा उच्च कुनै कुरा छैन। त्यहाँ यो ज्ञान रहँदैन। कहाँ रहँदैन? सतयुगमा यो ज्ञान रहँदैन। यो पनि ड्रामामा बनेको छ। तिमीलाई पुरुषोत्तम बनाउनको लागि बाबा सङ्गममा नै आउनुहुन्छ, जसको यादगार भक्ति मार्गमा मनाइन्छ। दशहरा पनि मनाउँछन् नि। जब बाबा आउनुहुन्छ तब दशहरा हुन्छ। 5000 वर्षपछि हरेक कुरा दोहोरिन्छ। तिमी बच्चाहरूलाई नै यो ईश्वरीय मत अर्थात् श्रीमत मिल्छ, जसबाट तिमी श्रेष्ठ बन्छौ। तिम्रो आत्मा सतो प्रधान थियो, त्यो तल झर्दै झर्दै तमो प्रधान भ्रष्ट बन्न पुग्छ। फेरि बाबा बसेर ज्ञान र योग सिकाएर सतो प्रधान श्रेष्ठ बनाउनुहुन्छ। बताउनुहुन्छ तिमी कसरी सिँढीबाट तल झर्छौ। ड्रामा चलिरहन्छ। यो ड्रामाको आदि मध्य अन्त्यलाई कसैले पनि जान्दैन। बाबाले सम्झाउनु भएको छ, अब तिमीलाई स्मृति आएको छ नि। हर एकको जन्मको कहानी त सम्झाउन सकिँदैन, लेखिएको छैन जसलाई पढेर सुनाउन सकियोस्। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। अहिले तिमी नै ब्राह्मण बनेका छौ, फेरि के बन्नु छ? देवता बन्नु छ। बाबाले सम्झाउनु भएको छ, ब्राह्मण, देवता, क्षत्रिय तीनवटै धर्म मैले स्थापना गर्छु। अहिले तिम्रो बुद्धिमा छ, हामी बाबाद्वारा ब्राह्मण वंशी बन्छौँ, फेरि सूर्यवंशी, चन्द्रवंशी बन्छौँ। जो फेल हुन्छ ऊ चन्द्रवंशी बन्छ। केमा फेल? केमा फेल भयो भने? योगमा फेल भयो भने चन्द्रवंशी घरानामा हुन्छ। ज्ञान त धेरै सहजै सम्झाएको छु। कसरी तिमीले 84 को चक्कर लगाउँछौ। मनुष्यले त 84 लाख भनिदिन्छन्, त्यसैले कति टाढा पुगेका छन्। अहिले तिमीलाई मिल्छ ईश्वरीय मत। ईश्वर त आउनुहुन्छ नै एकपल्ट, त्यसैले उहाँको मत पनि एकपल्ट नै मिल्छ। एक देवी देवता धर्म थियो, अवश्य उनीहरूलाई ईश्वरीय मत मिलेको थियो। त्यसपछि त भयो सङ्गम युग। बाबा आएर दुनियाँलाई परिवर्तन गर्नुहुन्छ। तिमी अब परिवर्तन भइरहेका छौ। यति बेला बाबाले तिमीलाई परिवर्तन गर्नुहुन्छ। तिमीले भन्छौ कल्प कल्प हामी परिवर्तन हुँदै आएका छौँ, परिवर्तन भइरहन्छौँ। यो चैतन्य ब्याट्री हो नि, त्यो हो जड। बच्चाहरूलाई थाहा भएको छ 5000 वर्षपछि बाबा आउनु भएको हो। सर्वश्रेष्ठ मत पनि दिनुहुन्छ। सर्वोच्च भगवानको उच्च मत मिल्छ, जसबाट तिमीले उच्च पद पाउँछौ। तिम्रो पासमा कोही आउँछ भने भन तपाईँ ईश्वरको सन्तान हुनुहुन्छ। ईश्वर शिव बाबा हुनुहुन्छ। शिव जयन्ती पनि मनाइन्छ। उहाँ सद्गति दाता पनि हुनुहुन्छ। उहाँको आफ्नो शरीर त छँदै छैन, त्यसैले कोद्वारा मत दिनुहुन्छ। तिमी पनि आत्मा हौ, यस शरीरद्वारा कुराकानी गर्छौ नि। शरीर बिना आत्माले केही पनि गर्न सक्दैन। निराकार बाबा पनि कसरी आउनुभयो? गायन पनि छ, रथमा आउनुहुन्छ। फेरि बसेर कसैले के बनाएका छन्?
त्रिमूर्ति पनि सूक्ष्म बर्तनमा बसेको देखाइएको छ। बाबा सम्झाउनुहुन्छ, यी सबै हुन् साक्षात्कारका कुरा। ओम शान्ति। यी सबै हुन् साक्षात्कारका कुरा, बाँकी रचना त सबै यही छ नि। त्यसैले रचयिता बाबालाई पनि यहाँ आउनुपर्छ। पतित दुनियाँमा नै आएर पावन बनाउनुपर्छ। यहाँ बच्चाहरूलाई डाइरेक्ट पावन बनाइरहनु भएको छ। जानेका छन्, फेरि पनि ज्ञान बुद्धिमा बस्दैन। कसैलाई बुझाउन सक्दैनन्, श्रीमतमा चल्दैनन् भने सर्वश्रेष्ठ बन्न सक्दैनन्। जसले बुझेकै छैन उसले के पद पाउँछ? बाबाले सोध्दै हुनुहुन्छ कि जसले बुझेकै छैन भने उसले के पद पाउँछ?
जति सेवा गर्छन् त्यति नै उच्च पद पाउँछन्। बाबाले भन्नुभएको छ, हड्डी हड्डी सेवामा लगाउनु छ, अलराउन्ड सेवा गर्नु छ। बाबाको सेवामा हामी हड्डी दिन पनि तयार छौँ। धेरै बच्चीहरू तडपिरहन्छन् सेवाको लागि। बाबाले हामीलाई छुटाउनु भयो भने हामी सेवामा लाग्छौँ, जसबाट धेरैको कल्याण हुन्छ। बाबाले भन्नुहुन्छ कि कतिपय बाबाको बच्चाहरू बन्धनवाला छन् भने उनीहरूले भन्छन् कि हामीलाई यो बन्धनबाट छुटाउनु भयो भने हामी सेवामा लाग्छौँ, जसबाट सेवामा लागेपछि के हुन्छ, धेरैको कल्याण हुन्छ। सारा दुनियाँले त शारीरिक सेवा गर्छन्, त्यसबाट त सिँढी झर्दै आउँछौ। अब यस रुहानी सेवाबाट चढ्ती कला हुन्छ। हर एकले जान्न सक्छ यो फलानाले मैले भन्दा धेरै सेवा गर्छ। सेवाधारी बच्चीहरू असल छन् भने सेन्टर पनि सम्हाल्न सक्छन्। कक्षामा क्रमैसँग बस्छन्, यहाँ त क्रमैसँग बसालिँदैन। यसो गरियो भने त निराश हुन्छन्। जान्न त सक्छौ नि, सेवा गरेनौ भने पद पनि कम हुन्छ। धेरैको पद नम्बरवार हुन्छ नि, तर त्यो हो सुखधाम, यो हो दुःखधाम। त्यहाँ बिमारी आदि केही हुँदैन। बुद्धिले काम लिनुपर्छ, जान्नुपर्छ। हामीले धेरै सानो पद पाउँछौँ किनकि सेवा त गर्दैनौँ। सेवा गरेन भने फेरि भविष्यमा फेरि सानो पद मिल्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि उच्च पद प्राप्त गर्नको लागि अहिले नै हामीले सेवामा तत्पर रहनु छ। सेवा गर्नाले नै पद मिल्न सक्छ। आफ्नो जाँच गर्नुपर्छ। हरेकले आफ्नो अवस्थालाई जानेका छन्। मम्मा बाबाले पनि सेवा गर्दै आउनु भएको छ। असल असल बच्चाहरू पनि छन्। नोकरी गर्छन्, तर उनीहरूलाई भनिन्छ आधा तलब लिने गरी छुट्टी लिएर सेवा गर, हर्जा छैन। जो बाबाको दिलमा छ ऊ राज्यको तख्तमा बस्छ, नम्बरवार पुरुषार्थ अनुसार। यसरी नै विजय मालामा आउँछन्। अर्पण पनि गर्छन्, सेवा पनि गर्छन्। कोही त अर्पण भएर पनि सेवा गर्दैनन्। त्यसैले पद कम हुन जान्छ नि। यो राजधानी स्थापना हुन्छ श्रीमतद्वारा। यस्तो कहिल्यै सुन्यौ? अथवा पढाइबाट राजाई स्थापना हुन्छ, यो कहिल्यै सुन्यौ, कहिले देख्यौ? हो, दान पुण्य गर्नाले राजाको घरमा जन्म लिन सक्छौ, बाँकी पढाइबाट राजाई पद पाइन्छ यस्तो त कहिल्यै सुनेका छैनौँ। यस्तो सुनेका थियौँ र हामीले? पढाइबाट राजाई पद मिल्छ भने यस्तो कहिल्यै सुनेका थिएनौँ। बाबाले यस्तो पढाइ पढाउँदै हुनुहुन्छ जुन पढाइबाट राजाई पद मिल्छ। कसैलाई थाहा पनि छैन, बाबाले सम्झाउनुहुन्छ तिमीले पुरा 84 जन्म लिएका छौ, तिमी अब माथि जानु छ धेरै सजिलो। तिमीले कल्प कल्प जानेका छौ, नम्बरवार पुरुषार्थ अनुसार। बाबाले याद प्यार पनि नम्बरवार पुरुषार्थ अनुसार नै दिनुहुन्छ। धेरै याद प्यार उसैलाई दिनुहुन्छ जो सेवामा हुन्छन्। त्यसैले आफ्नो जाँच गर्नु छ, म दिलमा चढेको छु। बाबाले भन्नुहुन्छ कि आफूले आफूलाई चेक गर, म बाबाको दिलमा चढेको छु वा छैन। मालाको दाना बन्न सक्छु। नपढेकाले अवश्य पढेकाको अगाडि बारी बोक्छन्। बाबाले त सम्झाउनुहुन्छ बच्चाहरूले पुरुषार्थ गरून्,
तर ड्रामामा पाठ छैन भने फेरि जतिसुकै कोसिस गरे पनि चढ्दैनन्। कुनै न कुनै दशाग्रह लाग्छ। देह अभिमानबाट नै फेरि अरू विकार आउँछन्। मुख्य कडा बिमारी भनेकै के हो? देह अभिमानको हो। सत्युगमा देह अभिमानको नाम नै हुँदैन, त्यहाँ त हुन्छ नै तिम्रो प्रारब्ध। यो यहाँ नै बाबाले सम्झाउनुहुन्छ। अरू कसैले यस्तो श्रीमत दिँदैन, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। यो श्रीमत केवल एक बाबाले नै दिनुहुन्छ, अरू कसैले पनि आफूलाई आत्मा सम्झेर मलाई याद गर भनेर भन्न सक्दैनन्। यो कुरा मुख्य हो, लेख्नुपर्छ। निराकार भगवान भन्नुहुन्छ म एकलाई नै याद गर। आफूलाई आत्मा सम्झ, आफ्नो शरीरलाई पनि याद नगर। जसरी भक्तिमा एक शिवको नै पूजा गर्छौ, अब ज्ञान पनि केवल मैले नै दिन्छु, बाँकी सबै हो भक्ति। अव्यभिचारी ज्ञान एक मात्र शिव बाबाबाट तिमीलाई मिल्छ। यस ज्ञान सागरबाट रत्न निस्कन्छन्, त्यो सागरको कुरा होइन। पानीको सागर नभइकन ज्ञानको सागरबाट ज्ञानको रत्नहरू निस्कन्छ। यहाँ ज्ञान सागरले तिमी बच्चाहरूलाई ज्ञान रत्न दिनुहुन्छ, जसबाट तिमी देवता बन्छौ। शास्त्रहरूमा त के दिनुहुन्छ? तिमीले ज्ञान रत्न लिन्छौ, पहिला पत्थर लिन्थ्यौ, त्यसैले पत्थर बुद्धि बन्न पुग्यौ। अब रत्न लिएर तिमी पारस बुद्धि बन्छौ, पारसनाथ बन्छौ नि। यी पारसनाथ अर्थात् लक्ष्मी नारायण विश्वका मालिक थिए। भक्ति मार्गमा त अनेक नाम, अनेक चित्र बनाएका छन्। वास्तवमा लक्ष्मी नारायण वा पारसनाथ एकै हुन्। नेपालमा पशुपतिनाथको मेला लाग्छ, उहाँ पनि पारसनाथ नै हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, बाबाले जुन ज्ञान रत्न दिनुभएको छ, बाबाले जुन ज्ञान रत्न दिनुभएको छ, त्यसैलाई लिनु छ। त्यसैलाई लिनु छ, पत्थरलाई होइन। पत्थरलाई होइन। देह अभिमानको कडा बिमारीबाट, देह अभिमानको कडा बिमारीबाट स्वयंलाई बचाउनु छ। स्वयंलाई बचाउनु छ। बाबाले जुन ज्ञान रत्न दिनुभएको छ, त्यसैलाई लिनु छ, पत्थरलाई होइन। देह अभिमानको कडा बिमारीबाट स्वयंलाई बचाउनु छ। दोस्रो नम्बर, आफ्नो ब्याट्रीलाई फुल चार्ज गर्नको लागि
आफ्नो ब्याट्रीलाई फुल चार्ज गर्नको लागि पावर हाउस बाबासँग योग लगाउनु छ। पावर हाउस बाबासँग योग लगाउनु छ। आत्म अभिमानी रहने पुरुषार्थ गर्नु छ। आत्म अभिमानी रहने पुरुषार्थ गर्नु छ। निर्भय रहनु छ। निर्भय रहनु छ। बाबाले भन्नुहुन्छ कि हामीले आफ्नो आत्माको ब्याट्रीलाई फुल चार्ज गर्नको लागि के गर्नु छ त पावर हाउस श्री बाबासँग बुद्धि योग लगाउनु छ र आत्मा अभिमानी रहनेको मेहनत गर्नु छ। निर्भय रहनु छ। वरदान सर्व सम्बन्ध र सर्व गुणको अनुभूतिमा सर्व सम्बन्ध र सर्व गुणको अनुभूतिमा सम्पन्न बन्ने सम्पूर्ण मूर्त भव। सम्पूर्ण मूर्त भव। सर्व सम्बन्ध र सर्व गुणको अनुभूतिमा सम्पन्न बन्ने सम्पूर्ण मूर्त भव। विस्तार संगम युगमा विशेष सर्व प्राप्तिहरूमा स्वयंलाई सम्पन्न बनाउनु छ। स्वयंलाई सम्पन्न बनाउनु छ। त्यसैले सर्व खजाना सर्व सम्बन्ध सर्व गुण र कर्तव्यलाई सामुन्ने राखेर जाँच गर। सबै कुरामा अनुभवी बनेको छु। यदि कुनै पनि कुराको अनुभवमा कमी छ भने त्यसमा स्वयंलाई सम्पन्न बनाऊ। एउटा सम्बन्ध वा गुणको कमी छ भने पनि सम्पूर्ण स्टेज वा सम्पूर्ण मूर्त भन्न सकिँदैन। त्यसैले बाबाको गुण वा
आफ्नो आदि स्वरूपका गुणहरूको बाबाको गुण वा आफ्नो आदि स्वरूपका गुणहरूको अनुभव गर। तब सम्पूर्ण मूर्त बन्छौ। फेरि सुनौ। संगम युगमा विशेष सर्व प्राप्तिहरूमा स्वयंलाई सम्पन्न बनाउनु छ। त्यसैले सर्व खजाना, सर्व सम्बन्ध, सर्व गुण र कर्तव्यलाई सामुन्ने राखेर जाँच गर। सबै कुरामा अनुभवी बनेको छु। यदि कुनै पनि कुराको अनुभवमा कमी छ भने त्यसमा स्वयंलाई सम्पन्न बनाऊ। एउटा सम्बन्ध वा गुणको कमी छ भने पनि सम्पूर्ण स्टेज वा सम्पूर्ण मूर्त भन्न सकिँदैन। त्यसैले बाबाको गुण वा आफ्नो आदि स्वरूपका गुणहरूको अनुभव गर। तब सम्पूर्ण मूर्त बन्छौ। स्लोगन। जोशमा आउनु पनि मनबाट रुनु हो। जोशमा आउनु पनि मनबाट रुनु हो। अब रुने फाइल समाप्त गर। जोशमा आउनु पनि मनबाट रुनु हो। अब रुने फाइल समाप्त गर। सार मीठे बच्चे, यो शरीर रूपी खेलौना आत्मा रूपी चैतन्य चाबीले चल्छ। तिमीले आफूलाई आत्मा निश्चय गर्यौ भने निर्भय बन्छौ। प्रश्न। आत्माले शरीरसँग खेल खेल्दै तल आएको छ, त्यसैले त्यसलाई कुन चाहिँ नाम दिइन्छ? उत्तर। कठपुतली। जसरी ड्रामामा कठपुतलीको खेल देखाउँछन्, त्यसै गरी तिमी आत्माहरू कठपुतली जस्तै 5000 वर्षमा खेल खेल्दै तल आइपुगेका छौ। बाबा आउनु भएको छ तिमी कठपुतलीहरूलाई माथि चढ्ने मार्ग बताउन। अब तिमीले श्रीमतको चाबी लगायौ भने माथि पुग्छौ। ओम शान्ति। ओम शान्ति। आज हाम्रो सरिता दिदीको भोग छ। उहाँले आफ्नो भाइजीको नाममा भोग लगाउनु